नाउन ठाउँमा कफी चाहिने क्या थ्री नाउन कफी कसरी बनिन्छ भन्ने कुरो यसमा प्रोसेस हुन्छ. थ्री वान वान प्लेयरको सबै कफी यहाँबाट प्रोसेस हुन्छ. योबाट बनाउँदै यहाँबाट चाहिने क्या लगेर त्यो मेसिनबाट सुरु हुँदै यहाँदेखि लगेर यो सबै बनाउने एकदम सिस्टमेटिक मेसिन भएर सिस्टमेटिक तरिकाले बनाइन्छ. होइन, दिस इज द बिगेस्ट फर द कफी फ्याक्ट्री एन्ड हाउ दे आर जस्ट मेकिङ टु फर दिस वान. यो भित्रपट्टि यिनीहरूले सेफ्टी हजार सबै यसरी कसरी बनाउने के गर्ने परदेखि लाइनदेखि टोटली न्यू गर्ने सिस्टम छ. है त कफी चाहिँदेखि कसरी बन्छ कसरी बनाइन्छ यो बनाउने स्टाफ टोटली सेफ्टीसँग एकदम सही तरिकाले सुरक्षित तरिकाले. थ्याङ्क यू सो मच मन. बाटोमा दिइरहनु भएको छ ताकि मलाई डिएसएलमा कसैले पनि मलाई आइज भनेर तानेर ल्याएको होइन, मैले खोजेर गएको किन हेल्थ स्वास्थ्यको कारणले. यदि मेरो स्वास्थ्य बिग्रेको थिएन भने म डिएसएलमा आउने थिइनँ. र यो कुरा बुझ्नुहोस् कि म टाइम एकदम सर्टेज छ के, त्यो भएर मैले सर्टकट पनि भनिरहेको छु है. संसारका सबैभन्दा डिएसएल सिस्टम लिने व्यक्तिहरूमा 95% भनेको चाहिँ हेल्थको कन्सियसले आएको छन् र बिजनेस गरेका छन्. 5% मान्छे चाहिँ डाइरेक्ट बिजनेस लाइनमा आएको छ. त्यो भएर हेल्थको कारणले प्रडक्ट्स युज गर्यौँ भने पनि हामीले बिजनेस यहाँ गर्न सक्छौँ. र यस्तै गरी हामीले कन्टिन्यू तरिकाले डिएक्सन भनेको नम्बर वान हेल्थ, नम्बर टू वेल्थ पैसा जति पनि कमाउन सक्नुहुन्छ, नम्बर थ्री पोजिटिभ माइन्ड, नम्बर फोर डिएक्सन इज वान अफ युनिभर्सिटी. के हामी युनिभर्सिटीमा तर अब स्कुल पढ्न सक्छौँ त? हामीले यसरी सेमिनार कसैले पैसा तिरेर आउनु भएको छ आज? No. We can get, give them to the big round to the international marketing director. What's his name? Ashish Dosani. Ashish Dosani. Please give him big round. मैले के भन्न चाहन्छु भने वास्तविक म मलेसिया आउँदाखेरि म जस्तो व्यक्ति हेर्नुहोस् है, म जस्तो व्यक्ति मैले जम्मा 3 क्लास पढेको हुँ. बिलिभ गर्नुहुन्छ? Yes. 3 क्लास पास गरेको होइन, फेल. 3 क्लासमा पढेँ, फेल भए. स्कुल चेन्ज, किनभने अर्को स्कुलमा गएर नाम लेखाउँदाखेरि नाम लेखाउन दिन्थ्यो, त्यो लेखाउन बिहान 4 बजे जानु पर्यो, फेल भएछ कता, फेरि अर्को स्कुल, फेरि त्यहाँबाट अर्को स्कुलमा गएँ, फेरि फेल, फेरि अर्को स्कुल चेन्ज, फेरि 5 वर्षमा पनि गयो, फेरि पनि फेल. के गर्ने पाएछ? फेरि स्कुल चेन्ज, किनभने 5 वर्षमा पढ्न अरूसँग पढ्न मन छैन नि त. फेरि 6 महिना गए, फेरि फेल, फेरि स्कुल चेन्ज. 7 महिना गए, फेरि फेल, फेरि स्कुल चेन्ज. 8 वर्ष बन्द, किनभने जे लाइस्टरे थियो स्कुल चेन्ज गर्न नि पाइएन, चाहिँ बर्बाद छ जिन्दगी. गर्दै गर्दाखेरि मैले जिन्दगीमा पैसै कमाउनु पर्छ भनेर म विदेश, बाबुआमाले पढ्न छोरा पढ्दिनँ म पैसै कमाउने विदेश जाने भने.